हाई हेलो वेलकम अगेन सबैजनाहरूलाई आज फेरि पनि तपाईँलाई डिएफएको अर्को इक्जाम्पलमा स्वागत छ जुन चाहिँ हामी चाहिँ एक्सर्साइजको क्वेसनहरू सल्भ गर्नेछौँ है त पेज नम्बर तपाईँहरूको फिफ्टी नाइन यदि तपाईँहरूसँग टिओसीको केइसी पब्लिकेसनको बुक छैन भने मेरो टेलिग्राम च्यानलमा अलरेडी एभाइलेबल रहेको छ लिंक तल डिस्क्रिप्सन राखिदिन्छु त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ र आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर वानको सल्भ गर्नेछौँ यो वानमा तपाईँहरूको तिनवटा पार्टमा र तिनवटा टपिकहरू रहेको छ के के रहेको छ चा। यसमा चाहिँ तपाईँहरूको सेकेन्ड लेटर चाहिँ बी आउनु पऱ्यो अरे एन्डिङ विथ ए हुनु पऱ्यो अरे र तपाईँहरूको बिगिनिङ अथवा सुरुवात अथवा एन्डिङ चाहिँ डबल लेटर जुन चाहिँ एए र बिबी टाइपको हुनु पऱ्यो तिनवटा टाइपको क्वेसनहरू रहेको छ चिन्ता नगर्नु होला आजको भिडियोमा हामी चाहिँ यो कोइसन नम्बर को कभर गर्नेछौँ र तपाईँहरूको यस्तै खालको क्वेसनहरू अरू पनि रहेको छ यहाँ क्वेसन नम्बर टुमा पनि रहेको छ चिन्ता नगर्नु होला जति पनि डिएफएको इक्जाम्पलहरू रहेको छ नि एक्सर्साइजबाट म तपाईँहरूलाई कभर गरिदिनेछु है त र यस्तो खालको क्वेसन चाहिँ तपाईँहरूको मेबी तपाईँहरूको लङ क्वेसनमा हुनसक्छ है त लङ क्वेसनमा आयो भने तपाईँहरूको फाइभ प्लस फाइभ गरेर यो फाइभ नम्बर तपाईँहरूको थ्योरी भन्नुपर्छ तपाईँहरूको फर्मल डेफिनेसन अफ के के हो तपाईँहरूको डिएफएको डे दे, फर्मल डेफिनेसनहरू भयो र यो पाँच नम्बर यो पछाडिको आउनसक्छ है त अथवा तपाईँहरूको थ्री प्लस सेभेन गरेर पनि आउनसक्छ यो पाँच नम्बर चाहिँ अलिक थोरै भयो यो तिनवटाको लागि सो तपाईँहरूको थ्री प्लस सेभेन गरेर आउँछ सेभेन नम्बर तपाईँहरूको यो भयो र थ्री नम्बर तपाईँहरूको थ्योरी टाइपको भयो लङ क्वेसनमा आयो भने यसरी सक्छ र सर्ट क्वेसनमा आयो भने सर्ट क्वेसनमा आयो भने तपाईँहरूको फाइभ मार्क्सकै यो तिनवटै सक्छ डायग्राम बना भनेर आउन सक्छ है त र मलाई जहाँसम्म लाग्छ यस्तो खालको क्वेसनहरू चाहिँ फाइभ मार्क्समा नआउला आयो भने तपाईँहरूको कि त एक बि दुईवटा मात्र दिएर आउँछ नत्र आयो भने लङ क्वेसनमा आउँछ तपाईँहरूको तिनवटै दिएर है त सो भन्नुको अर्थ यस्तो यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँहरूको एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है त इक्जाम पोइन्ट अफ भ्यू सो तपाईँले यो चाहिँ राम्रोसँग हेर्नु होला र यो चाहिँ तपाईँहरूको डिएफएको इक्जाम्पलहरू रहेको छ मेबी म तपाईँलाई अहिलेसम्म बाह्र तेह्रवटा डिएफएको इक्जाम्पलहरू गराइदिइसकेको छु र मलाई जहाँसम्म लाग्छ त्यो इक्जाम्पलहरू हेरिसकेपछि तपाईँहरूको अलिअलि कन्सेप्ट चाहिँ बुझिसक्नु होला होइन ल अब चाहिँ आजको भिडियो जुन चाहिँ यही क्वेसन सल्भ गर्नेछ जुन चाहिँ तपाईँहरूको मोडल क्वेसनमा हेर्नुहुन्छ भने यो चाहिँ क्वेसन आएको छ है त सो यो क्वेसन चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला ल अब कुनै ढिला नगरीकन अब हामी चाहिँ क्वेसन नम्बर वानको एतर्फ लाग्नेछ है त र यो कोइसनको एमा के भनेको छ भन्दाखेरि म तपाईँलाई एक्सप्लेमेन्ट एक्सप्लेनेसन गरिदिन्छु विथ सोलुसन चिन्ता गर्नु पर्दैन है त ल अब भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला ल विदाउट एनी डिले अब हामी चाहिँ क्वेसन नम्बर वानको एतर्फ लाग्दैछौँ है त वानको एमा के भनेको छ सुरुमा चाहिँ तपाईँहरूको अल्फाबेट भनेर दिएको छ यदि तपाईँहरूको क्वेसनमा अल्फाबेट दिएन भने त्यो कोइसन रङ हो भनेर बुझ्नु होला अल्फाबेट ए र अथवा बी अथवा जीरो अथवा वन कुनै न कुनै दिनैपर्छ है त जस्तै कि यो क्वेसनमा में त यो त मलाई जहाँसम्म लाग्छ क्वेसन चाहिँ रङ हो है त यो अगाडिको हेर्नु त यो जुन फोर मार्क्सको छ कि छैन ड्र अ डिएफए एक्सेप्टिङ ल्याङ्ग्वेज यिनीहरू दिएको छ तपाईँहरूको कुन ल्याङ्ग्वेज त जिरो पनि छैन वान पनि छैन अथवा ए पनि छैन बी पनि युज भएको छैन सो मलाई जहाँसम्म लाग्छ यो कोइसन चाहिँ मेबी प्रिन्टिङ मिस्टेक अथवा केही मिस्टेक भएको होला र यदि तपाईँहरूको यो पछाडिको स्ट्रिङसँग कम्पेयर गरेर हेर्नुहुन्छ भने चा कोइसन चाहिँ रङ राइट छ र रा तपाईँहरूको पछाडिको स्ट त... मलाई जहाँसम्म लाग्छ यो कोइसनको लागि यो पछाडिको स्ट्रिङसँग कम्पेयर गरेर ड्र बनाउनु पर्ने हुन्छ अब लेट्सी के को हुन्छ यसमा अलिक कन्फ्युज भयो यदि तपाईँलाई चाहिँ थाहा पाउनु पाउनुभयो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला है त र मलाई जहाँसम्म लाग्छ कि त कोइसन मिस्टेक हो नत्र तपाईँहरूको यो पछाडिको स्ट्रिङ जुन चाहिँ तपाईँको वान जिरो दिएको छ नि त सो यहाँ चाहिँ तपाईँहरूको अल्फाबेट वान जिरो युज गर्नुपर्ने हुन्छ यही दुइटा मध्येमा एउटा चाहिँ हन्ड्रेड पर्सेन्ट हो है त ल यो चाहिँ तपाईँले आफै पनि ट्राई गर्न सक्नुहुन्छ चा। तपाईँले चाहिँ वान र वान र जिरो राखेर यहाँ चाहिँ अल्फाबेट जस्तै कि हो यो यो केसमा ए र बी छ भने यहाँ चाहिँ अल्फाबेट ए र बी राखेर सरी अल्फाबेट जिरो र वान राखेर ट्राई गर्न सक्नुहुन्छ आफैले पनि है, है त ल अब म तपाईँलाई क्वेसन नम्बर वानतर्फ ए को तर्फ लाग्यो यो कोइसन नम्बर एमा के भनेको छ पहिला कोइसन बुझौँ अनि त्यसपछि सोलुसनतर्फ लागौँ ल है त ल कोइसन नम्बर एमा के भनेको छ भन्दाखेरि अरू चाहिँ तपाईँले आफैले हेर्नु होला यो बी लेटर बिचमा बिचमा भन्नुको भन्नुपर्दा सेकेन्ड लेटर आउनु पऱ्यो यो बी चाहिँ सेकेन्डमा आउनु पऱ्यो भन्न खोजेको छु जस्तै कि यस्तो खालको अब यहाँ मैले लेखिदिहालेँ सेकेन्ड लेटर भनेपछि बी आउनु पऱ्यो है त कस्तो खालको छ ड्याट अथवा यल भनेर ड्याटेज भनेपछि लेखिदिहालेँ सेके अगाडि चाहिँ जेसकै आओस् कि त अगाडि ए एबी आउनसक्छ कि त तपाईँहरूको बिबी आउनसक्छ है त अगाडि कि त ए कि त बी कुनै एउटा आउनु पऱ्यो तर जसरी पनि बिचमा बी आउनै पऱ्यो क्वेसनमा त्यही भनेको छ बिचमा बी अगाडि तपाईँहरूको कि त ए कि त बी दुईटा मध्येमा कुनै एउटा र यहाँ चाहिँ सेकेन्ड लेटर सेकेन्ड लेटर जहिले पनि बी आउनु पऱ्यो र पछाडि चाहिँ जेसुकै होस् महाभारत हो रमायण होस् जेसुकै होस् नो प्रब्लम है त सो अब लेट चाहिँ के को हुँदो रहेछ ल्याङ्ग्वेज भनेपछि एउटा एबी हुनसक्छ हो कि त बिबी हुनसक्छ जसरी पनि हाम्रो सेकेन्ड लेटर चाहिँ तपाईँको बी आएकै छ नि त होइन र अगाडि चाहिँ के मैले तपाईँहरूलाई कि त ए भनेको छु यहाँ हेर्नु त कि त ए आउनु पऱ्यो कि त बी है त ल अब तपाईँको कुनै पनि आएन भने मिल्दैन है त यो चाहिए? चाहिए? मा, चाहिए? से से का का के अरे यो स्ट्रिङ चाहिँ रिजेक्ट गर्नुपर्ने हुन्छ जस्तै कि यो केसमा मानव सपोज तपाईँहरूको बी मात्र आयो भने यो मात्र आयो भने रिजेक्ट गर्नुपर्ने हुन्छ किन भन्दाखेरि तपाईँहरूको सेकेन्ड सेकेन्ड लेटर चाहिँ तपाईँहरूको के आउनु पऱ्यो बी आउनु पऱ्यो भनेर कोइसनले भनेको छ हो सो यहाँ चाहिँ हेर्नु त अहिलेसम्म चाहिँ सेकेन्ड लेटर आएको छ ल अब मैले एबिबिबी जे पनि लेख्न सक्छु जे पनि होस् न पछाडि जेसकै होस् नो प्रब्लम तर यो सेकेन्ड लेटर छ नि यो सेकेन्ड लेटर जहिले पनि बी आउनु पऱ्यो क्वेसन अनुसार त्यही छ ल अर्को चाहिँ ए ए ए ए सपोज यो आयो भने के गर्नु त आउन भएन किन आउनु भएन सेकेन्ड लेटर चाहिँ तपाईँहरूको बी आउनु पऱ्यो तर यहाँ के छ ए छ सो यो रिजेक्ट गर्नुपऱ्यो है त र अरू पनि थुप्रै हुनसक्छ जस्तो कि एबिबीबिबिएबिएबी जे पनि हुनसक्छ हो अथवा बिबिएबिए अरू जे पनि हुनसक्छ किन भन्दाखेरि जसरी पनि अब सेकेन्ड लेटर बी आउनै पऱ्यो जसरी पनि सेकेन्ड लेटर बी आउनु पऱ्यो अगाडि चाहिँ कि त तपाईँहरूको ए आउँछ कि त तपाईँहरूको बी आउँछ हो र पछाडि दिएको यस नो प्रब्लम है त ल लेट्सी अब के हुँदो रहेछ अब डाइग्राम बनाइदिए पनि त मिनिमम तपाईँहरूको के भयो कि त ए कि त बी कि त बी कि त बी सो मिनिमम तपाईँहरूको मिनिमम सकेसम्म तपाईँहरूको मिनिमम बनाउनु होला क्यु जिरो क्यु वान त्यसपछि क्यु टू मिनिमम भ्यालु सुरुमा तपाईँहरूको कि त ए कि त तपाईँहरूको बी आउन सक्छ हो र सेकेन्ड लेटर जहिले पनि तपाईँहरूको के आउनु पऱ्यो बी आउनु पऱ्यो र यो हाम्रो फाइनल लेटर सरी फाइनल फाइनल क्या फाइनल फाइनल एन्सर भनेको अर्थ एक्सेप्टिङ इलिमेन्ट हुनु पऱ्यो है त ल यति काम सक्यो त सक्यो होइन नि त किन सक्यो होइन भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूको बी भने त अल्फाबेट युज गर्नुभयो तर ए को लागि युज गर्नुभएको छैन यहाँ पनि कुनै पनि युज गर्नुभएको छैन होइन अब लास्टमा टाइममा घुमाइदिनु नि त ए र बी कसरी ए र बी भयो म तपाईँलाई एकछिनमा बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन है त ल पहिला त यहाँ सुरुको बुझ्नु बुझ्नुभएको बुझ्नु भएन यही हेर्नु त मैले यो ल्याङ्ग्वेज डाइटेज भनेर पनि यही लेखेको छु मैले के भनेको छु अगाडि कि त ए आउनु पऱ्यो कि त बी आउनु पऱ्यो कि त ए कि त बी भयो तर सेकेन्ड लेटर चाहिँ जहिले पनि बी आउनु पऱ्यो अगाडि के स्टार्टिङ के स्टार्टिङ यो स्टार्टिङ चाहिँ त तपाईँहरूको जे पि त ए कि त ए कि त बी है त जुनसुकै आए पनि हुन्छ कुनै एउटा आउनु पऱ्यो तर सेकेन्ड लेटर ज जहिले पनि वान आउनु पर्यो है त ल यो भयो र अर्को क्वेसन पनि स्टुडेन्टहरूको लागि के हुन्छ हुन्छ हुनसक्छ भन्दाखेरि हामीले चाहिँ यो सपोज यो होइन यहाँ चाहिँ र रफ्ली गर्दैछु है त सपोज तपाईँ के अरे हामीले यो किन यस्तो किन नगरेको होला भनेर सोध्नुहुन्छ भए तपाईँलाई स्टुडेन्टको क्वेरीहरू के के हुन्छ कतिको हुनसक्छ म तपाईँलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन है त ल यहाँ चाहिँ सेकेन्ड लेटर बी भयो हो र हामीले त यहाँ सर्कल लगाएर अर्थ लुप लगाएर यहाँ ए राखिदियौँ र रा यहाँ बी राखिदियौँ हो यस्तो गर्न पाइँदैन र भनेर खोज्नु भन्न सक्नुहुन्छ होइन ल अब यसको लागि फेरि पनि म तपाईँलाई इक्जाम्पलबाट बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन है त यस्तो केसमा यस्तो स्ट्रिङमा यहाँ अहिले यहाँ अर्को बाटो पनि छ चिन्ता नगर्नु होला यसको लागि मैले केही पनि भनेको थिइनँ एकछिनमा कुरा गर्नेछौँ पहिला यो यो बुझ्नु भएको बुझ्नु भने त्यति मात्र बुझाउँदैछु है त ल लेट सपोज यस्तो खालको आयो भने तपाईँहरूको यो यो के अरे यो स्ट्रिङ पनि सब के अरे रि के अरे एक्सेप्ट गर्नु भयो नि त किन भन्दाखेरि यहाँ लुप हेर्नु त लुप आउने बित्तिकै जति मल्टिपल अफ ए हुनुभयो हो बीको बी, बी नै हुनुभयो बीको बी अब डाइरेक्ट यहाँ गरेर सकियो हो भन्नुको अर्थ हाम्रो सेकेन्ड लेटर चाहिँ तपाईँहरूको ए आउँदा पनि एक्सेप्ट भएको छ हो र यो यो पछाडिको भाग चाहिँ यसरी लगाइदिए भयो किन लगाएको होला म एकछिनमा कुरा गरिदिन्छु चिन्ता गर्नु पर्दैन है त ल हाम्रो चाहिँ भन्न खोजेको चाहिँ मैले के हो भन्दाखेरि सेकेन्ड लेटर ए आउँदा पनि एक्सेप्ट भएको छ बी आउँदा त एक्सेप्ट हुनै पर्यो नि त ल जस्तो कि एबीबी सेकेन्ड लेटर बी आउँदा त एक्सेप्ट पनि भएको छ तर ए आउँदा पनि एक्सेप्ट भएको छ सो यसरी लुप लगाउन पाइँदैन है त तपाईँहरूलाई के भनेको छु पहिल्यै भन्दाखेरि कि त तपाईँहरूको ए युज हुनु पऱ्यो कि त बी दुइटा मध्येमा कुनै एउटा युज हुनु पऱ्यो फर्स्ट वान प्लेसमा सेकेन्ड वान प्लेसमा जहिले पनि तपाईँहरूको बी र पछाडि चाहिँ जेसुको यो नो टेन्सन है त फर्स्ट प्लेसमा कि त तपाईँहरूको ए हुनु पऱ्यो कि त तपाईँहरूको बी हुनु पऱ्यो फर्स्ट प्लेसको कुरा गर्दैछु सेकेन्ड प्लेसमा जहिले पनि बी हुनु पऱ्यो ल लास्टमा चाहिँ हाम्रो जेसुको यसो नो प्रब्लम है त ल अब मैले यो लास्टमा अब हेरौँ त मानम तपाईँहरूको सपोज यहाँ चाहिँ सपोज सपोज यहाँ ए आयो हो सेकेन्ड प्लेस त हाम्रो बी हुनु पऱ्यो हो र ला, लास्टमा मैले चाहिँ ए लेखिदिएँ हो यो अगाडि हाम्रो चाहिँ के सरी यहाँ चाहिँ के भयो हाम्रो बिचमा बी त आएकै छ नि ए आउँदा पनि ठिक्क भयो अथवा हाम्रो चाहिँ लास्टमा बी आउँदा पनि ठिक्क भयो नो प्रब्लम हाम्रो हाम भन्नुपर्दा मिनिममसँग कुनै पनि चेन्ज भएको छ यो डायग्राम भन्नुपर्दा हाम्रो यो सेकेन्ड प्लेसमा जहिले पनि बी बी त आएकै छ नि त होइन पछाडि चाहिँ जेसुकै थप्नुहोस् हाम्रो चाहिँ केही पनि यो डायग्राममा केही पनि भन्नुपर्दा हाम्रो चाहिँ क्वेसन अनुसार जे पनि म्याच भएको छ हो लास्टमा जेसुकै थप्नुहोस् लुप लगाउँदा चाहिँ अरू पनि हुनसक्छ होइन सो जे लास्ट टाइममा हाम्रो चाहिँ जेसुकै हुन पर्यो जे पनि हुनसक्छ नभए पनि हुनसक् जे पनि हुनसक्छ है त भन्न खोजिएको चाहिँ जस्तै कि यही स्ट्रिङलाई हेर्नुहोस् न है त सपोज यहाँ ए आयो त्यसपछि बी आयो हो अब यहाँ ए ए बिबीए बिबी छ आफैमा आफैमा हुनुभयो लुप लगाइसकेपछि घुमिरहेको छ यहीँ क्युटुमै घुमिरहेको छ ल हाम्रो स्ट्रिङ सकिँदाखेरि क्युट्युबमा आएर बस्छ सो so, अब हाम्रो एसेप्टिङ गर्नुपऱ्यो जुन चाहिँ हाम्रो चाहिँ बी आएको छ नि त सेकेन्डमा त so, सो यस्तो बेलामा हामीले चाहिँ के लगाइदिए लुप लगाइदिए हो ल अब हाम्रो किबोनको पालो जुन चाहिँ त तपाईँहरूको एउटा बाटो त चुज गर्नुभयो अर्को बाटो जुन चाहिँ ए को लागि चुज गरेको छैन त्यसको लागि के गर्छौँ लेट्सी है त ल अब सुरुको अल्फाबेट न तपाईँहरूको ए नै आयो अथवा बी नै आयो सपोज सेके फर्स्ट लेटर जे पनि आउनसक्छ तर सेकेन्ड लेटरमा सेकेन्ड लेटरमा इन केस ए आयो भने के गर्ने त रिजेक्ट गर्नुपऱ्यो क्वेसनअनुसार त्यही गर्नु भनेको छ हाम्रो जहिले पनि बी आयो भने बल्लै एक्सेप्ट गर्छ भनेर कोइसन डायग्राम बना भनेर सोधेको छ तर हाम्रो यो क्वेसनअनुसार के अरे अब हाम्रो चाहिँ यो बीको सक्यो अब ए को पालो ए को लागि अब के गर्ने त भन्दाखेरि अब चाहिँ डेट स्टेटमा जान्छ चा, जुन चाहिँ अर्को नयाँ स्टेटमा गयो क्यु थ्री स्टेटमा गयो जुन चाहिँ हो यसरी हामीले ए लगाइदिएँ ल अब अब हेरौँ त यो स्ट्रिङ चाहिँ के हुँदो रहेछ है त ल यो नयाँ स्टेटमा गयो स्ट्रिङ सकियो भन्नुको अर्थ हाम्रो डेट स्टेटमा गयो भन्न खोजेको छु है त डेट स्टेक अथवा ट्र्याप स्ट्रिक जे भने नै हुन्छ है त ल अब सपोज मैले एउटा इक्जाम्पल लिँदैछु अब एबिएबी यो त एक्सेप्ट गर्नुपऱ्यो किन गर्नुपऱ्यो बिचमा हाम्रो चाहिँ सेकेन्ड लेटर चाहिँ तपाईँको के भनेको छ बी आउनु पऱ्यो क्वेसन अनुसार त्यही भनेको छ हो ल सपोज मैले बिएबिए यो गर्नु यो आउँदाखेरि के गर्नु पऱ्यो रिजेक्ट गर्नुपऱ्यो किन भन्दाखेरि हाम्रो सेकेन्ड लेटर जहिले पनि बी आउनु पऱ्यो तर यो केसमा के आएको छ ए आएको छ नि त सो लेट सी अब एक्सेप्ट गर्छ कि गर्दैन है त ल लेट सी है त यो ए भयो सरी यहाँ चाहिँ ए र बीमा त कुनै एउटा सो बी भयो हो त्यसपछि ए आयो त्यसपछि यहाँ चाहिँ ए आयो जुन चाहिँ क्यु थ्रीमा आयो अब डेट स्टेट भनेपछि आफैमा जान्छ आफैमा ए र बी चाहिँ आफैमा घुमिरहेको छ है त डेट स्टेट आयो भने ए र बी चाहिँ लुप लगाइदिने के जसरी यहाँ लुप लगाएको छ त्यसरी नै क्यु थ्रीमा लगाइदिने डेट स्टेट आउने बित्तिकै तपाईँहरूको लुप लगाइदिने है त ल लेट्सी अब यो समग्रमा हेरौँ त बी गयो त्यसपछि ए आयो त्यसपछि फेरि पनि बी त्यसपछि फेरि पनि ए हाम्रो फाइनल यो स्ट्रिङ सकिँदाखेरि कहाँ आएर सकेको छ क्यु थ्रीमा जुन चाहिँ हाम्रो स्ट्रिङ एक्सेप्ट भयो त भएन किन भएन क्यु थ्रीमा डबल सर्कट छैन हो सो हाम्रो यो स्ट्रिङ रिजेक्ट भयो ल लेट्सी अब हाम्रो काम सकियो यो क्वेसन नम्बर ए को लागि यति नै यही हो डायग्राम अब ल अब यो डाइग्राममा हाम्रो गिभन कन्डिसनहरू जुन चाहिँ हामीले यहाँ लेखेको छ त्यो म्याच गर्छ कि गर्दैन लेट सी आई है त ल यहाँ चाहिँ ए भयो यो ए रिड गऱ्यो त्यसपछि बी क्युट्युमा फाइनलमा गयो त्यसपछि बी र बी बी र बी फाइनलमा गयो त्यसपछि ए त्यसपछि बी र त्यसपछि बी यो बी रिड गऱ्यो क्युटीमै फेरि पनि बी रिड गऱ्यो क्युट्युमै ए रिड गऱ्यो क्युटीमै फेरि पनि ए रिड गऱ्यो क्युट्युमै जुन चाहिँ स्ट्रिङ सकिँदाखेरि क्युट्युमै आएर सकेको छ जुन चाहिँ फाइनल स्टेट हो त्यसपछि अब हाम्रो यो स्ट्रिङ रिजेक्ट गर्नुपऱ्यो होइन लाई लेट्छ त यो ए भयो त्यसपछि क्युटुमा क्यु वानमा आयो होइन त्यसपछि ए रिड गर्नु पऱ्यो ए रिड गर्दाखेरि क्यु टूमा लुप लगाइदियो जतिवटा ए भए पनि यहाँ क्यु थ्रीमै छ सो अब स्ट्रेन सकिँदाखेरि कहाँ आएको छ क्यु थ्रीमा आएको छ जुन चाहिँ एसेप्टर त होइन सो रिजेक्ट गरिदियो किन होइन भन्दाखेरि डबल सर्कटभित्र छैन रिजेक्ट भयो अब यिनीहरू चाहिँ हेरौँ त बी आयो बी रिड गर्दा क्यु वानमा फेरि पनि बी रिड गर्दा क्युटुमा अब ए रिड गर्दा ए रिड गर्दा क्युटुमा फेरि बी रिड गर्दा क्युटुमा फेरि पनि ए रिड गर्दा भन्नुको अर्थ जति पनि रिड गर्दा ए रिड गर्दा अथवा बी रिड गर्दा लास्टमा लास्टमा हाम्रो यहाँ यो लास्टमा यिनीहरू चाहिँ ए रिड गर्दा अथवा बी रिड गर्दा क्युट्युबमै आएर सकिएको छ सो अब हाम्रो यो स्ट्रिङ सकिँदाखेरि कहाँ क्युट्युबमा आएको छ सो अब के भन्न सकिन्छ भन्दाखेरि यो स्ट्रिङ चाहिँ सकिँदाखेरि कहाँ क्युट्युबमा आएर सकिएको छ सो अब हामीले चाहिँ यसलाई स्ट्रिङ एक्सेप्ट गर्नुपऱ्यो अब यो यसको लागि पनि त्यही हो है त ल लेख्छु अब हामी चाहिँ क्वेसन नम्बर बी बीतर्फ लाग्दैछौँ है त ल यो क्वेसनमा के भनेको छ पहिला म तपाईँलाई क्वेसन बुझाइदिन्छु अनि त्यसपछि हाम्रो चाहिँ डायग्राम बनाऊँला है त ल कोइसनमा के भनेको छ भन्दाखेरि यहाँ चाहिँ इन्डिङ विथ बिएएए इन्डिङ विथ हाम्रो चाहिँ बिएएए हुनु पर्यो अरे लास्टमा जहिले पनि यो प्याटर्नमा आउनु पर्यो है त ल मैले बीको कुरा गर्दैछु ल लेट्सी के कसरी हुँदो रहेछ अब लेंग में है त ल अब ल्याङ्ग्वेजको कुरा गरिदिइहाल्नु मिनिमम चाहिँ कति पनि हुनसक्छ मिनिमम भ्याल्यु कति हुनसक्छ कि त आफैमा हुनसक्छ बिएएए हुनसक्छ हो कि त तपाईँहरूको कि त तपाईँहरूको अगाडि ए बिएएए हुनसक्छ कि त तपाईँहरूको बी ए, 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 जे पनि हुनसक्छ अगाडि तर लास्ट टाइम हाम्रो चाहिँ जहिले पनि ए बिएएए आउनु पऱ्यो हो यहाँनिर त प्याटर्न तपाईँहरूको हेरौँ त छ कि छैन अरू जे पनि आउनसक्छ है त अरू पनि आउनसक्छ भन्न खोजेको छु अब हामीले डायग्राम बनाइदिएला त पहिला मिनिममको लागि बनाउँ त मिनिमम स्ट्रिङको लागि बनाइसकेपछि अरू चाहिँ तपाईँलाई सक्नुहुन्छ है त ल लेट्सी कसरी बनाउने त ल यहाँ चाहिँ तपाईँहरूको चारवटा छ सो चारवटा भएपछि पाँचवटा स्टेट आउनु पऱ्यो क्यु जिरो क्यु वान क्यु टू त्यस्तै गरी क्यु थ्री त्यस्तै गरी क्यु फोरमा तपाईँहरूको फाइनल स्टेट हुनु पऱ्यो कसरी पाँचवटा भयो भने यहाँ त जहिले पनि तपाईँहरूको यन प्लस वान हुन्छ यन भनेको अर्थ तपाईँहरूको कतिवटा युज भएको छ चारवटा सो फोर प्लस वान तपाईँहरूको फाइभवटा हुनुपऱ्यो है त ल लेट्सी यहाँ चाहिँ तपाईँहरूको बीको यो चाहिँ तपाईँहरूको एक हो यो पनि तपाईँहरूको एक हो यो पनि तपाईँहरूको एक हो र यो चाहिँ स्टार्टिङ भएको कारणले गर्दाखेरि यस्तो भयो ल अब हामीले चाहिँ के गर्छौँ लेट्सी है त ल अब मैले यहाँ चाहिँ अगाडि है त मेरो कुरा ध्यान दिएर सुन्नु होला सपोज तपाईँहरूको यो पछाडि चाहिँ मैले के पनि गरेको छुइनँ है त बिएएए छ ल सपोज यहाँ मैले तपाईँहरूको लागि बीको लागि क्यु जिरोको लागि बीको बाटो भयो अब ए को बाटो चाहिएको छ सो सपोज मैले यहाँ अगाडि ए थप्थेँ भने तपाईँहरूको के पनि चेन्ज भएको छ लास्टमा क्वेसन अनुसार त बिएएए त आएकै छ नि सो मैले यहाँ चाहिँ सेल्फ लुफ लगाइदिएँ ए है ल तपाईँहरूको जति पनि अगाडि चाहिँ जेसुकै आओस् न अगाडि जेसुकै आओस् जतिवटा ए पनि आओस् नो no प्रब्लम लुप्पै आफैमा घुमिराख्छ तर पछाडि हाम्रो चाहिँ के मिसिङ हुनु परेन भन्दाखेरि को प्याटर्न मिसिङ हुनु परेन जुन चाहिँ तपाईँहरूको केही पनि चेन्ज भएको छैन है त ल सी अब फेरि क्युवनमा ए को त भयो अब बीको चाहिँ युज भएको छैन होइन ल सी लेट्सी भन्दा अगाडि चाहिँ पछाडि चाहिँ के छ चा? बी छ बी भयो यहाँ चाहिँ अब हामीले कुन नयाँ युज गर्नुपऱ्यो ए को त बाटो छ तर बीको लागि बाटो छैन हो पछाडि चाहिँ हाम्रो तिनवटा ए छ तिनवटा ए छ ल अब हेरौँ त यो यो चाहिँ यदि तपाईँहरूको यहीँ क्युवानमा तपाईँहरूले आफैले सेल्फ लुप लगाएर यहाँ बी लेख्नुभयो भने के हुन्छ कुनै पनि चेन्ज भएको छ जसरी पनि हाम्रो लास्ट टाइममा के आएको छ त बिएएए आएकै छ नि होइन सो यसरी तपाईँहरूलाई लुप लगाउनु भयो सेल्फ लुप लगाउनु भयो अब अब हेरौँ त क्युटुमा तपाईँहरूको ए को छ बीको चाहिँ छैन सो अब के गर्छौँ भन्दाखेरि यो योभन्दा पछाडि बी र ए छ बी र ए छ यता ए र ए छ र सपोज मैले बीमा आफैमा लुप लगाइदिएँ भने आफैमा के हो यसरी बिमा क्युटुमा आफैमा लुप लगाइदिएँ भने यो स्ट्रिङ इस एक्सेप्ट भयो त भएन किन भएन भन्दाखेरि लास्ट टाइम हाम्रो बिएएए आउनु पऱ्यो तर यहाँ चाहिँ दुइटा मात्र ए छ तर कोइसन अनुसार तिनवटा ए आउनु पऱ्यो सो दुइटा ए भयो भने के गर्ने रिजेक्ट गरिदिने यो आयो त स्ट्रिङ भयो त भएन सो, पाई पाई सो पाई पाई अब हामीले के गर्ने लुप लगाउन पाइयो त पाइएन सो यसरी लुप लगाउन पाइएन है त ल अब यसलाई के गर्ने त फर्दर सोलुसन त छ नि त हामीसँग यो सेकेन्डको बीको लागि होइन ल लेट्सी यो पछाडिको जस्ताको तस्तै भयो यो अगाडिको पनि जस्ताको तस्तै भयो अब के गर्छौँ यो बीको ठाउँमा अब मैले बीको त बी, बी, बी नै हो अब बिए लेखिदिन्छौँ है त ल लेट्सी अब यसलाई कसरी म्याचिङ गरिदिएँ त है त ल अब हेरौँ त अब यो स्ट्रिङ एसेट गरे गरेन पहिले पहिला हेरौँ त लास्ट टाइममा हाम्रो चाहिँ यो प्याटर्नमा त छँदैछ कोइसन अनुसार ल ठिकै छ त्यसो भए अब हेरौँ त बिए क्यु टूमा हाम्रो चाहिँ बिको प्याटर्न चाहिँ छ बीको बाटो चाहिएको छ सो मैले चाहिँ क्यु वानमा गएर जोड जोडिदियो बिको बाटो क्यु वानमा गएर राखिदिएँ हो त्यसपछि ए भयो यहाँ त ए रिड गरेँ त्यसपछि फेरि एडिड गऱ्यो त्यसपछि फेरि एड रिड गऱ्यो क्यु फोरमा गएर बसेको छ हाम्रो चाहिँ काम सकिहाल्यो त हो ल अब क्यु टूको काम पनि सक्यो दुइटा बाटो सक्यो क्यु वानको पनि दुइटा बाटो सक्यो क्यु जिरोको पनि दुइटा बाटो सक्यो अब हाम्रो चाहिँ क्यु थ्रीको पालन क्यु थ्रीमा तपाईँहरूको यो ए को बाटो चाहिँ छ जुन चाहिँ क्युब फोरमा गएको छ अब बीको बाटो छैन सो अब के गर्छौँ भन्दाखेरि लेट्सी है त थ्री भन्दा यता पछाडि कुन कुन भेरिएबल छ बिएए छ बिएए छ हो त्यसपछि यहाँ मैले एउटा खाली राखिदिएँ त्यसपछि लास्टमा ए छ हो क्यु थ्रीमा अब हाम्रो चाहिँ कुनको बाटो चाहिएको छ बीको बाटो चाहिएको छ ल अब मैले यहाँ सेल्फ लुप फेरि यहाँ चाहिँ सेल्फ लुप लगाइदिएँ भने सेल्फ लुप लगाइदिएँ भने यो स्ट्रिङ एक्सेप्ट गर्छ त गर्दैन किन गर्दैन भन्दाखेरि हाम्रो यो प्याटर्नमा आउँदैन सो त्यसको कारणले गर्दाखेरि अब यो प्याटर्न एक्सेप्ट गर्दैन अब यसको फर्दर पनि सल्युसन छ लास्ट टाइममा हाम्रो चाहिँ के छ चा? एउटा मात्र ए छ को मात्र छ बिए मात्र छ तर हाम्रो चाहिँ दुईटा अझै ए चाहिएको छ सो दुईटा ए चाहिएको कारणले गर्दाखेरि के गर्छ यो अगाडि जस्ताको तस्तै भयो हो यो पनि बीको जस्ताको जस्तो अब हाम्रो दुईटा ए मिसिङ छ दुइटा ए मिसिङ छ भनेपछि अब क्यु थ्रीलाई क्यु थ्रीलाई क्यु वानसँग यसरी कनेक्ट गरिदिने जुन चाहिँ अब दुईटा ए त भइहाल्यो नि होइन र लास्टको ए चाहिँ जस्ताको तस्तै छ सधैँ छ सो अब यहाँ त के लेखिदिने बी लेखिदिने हो क्यु थ्रीबाट बिडिट गर्दाखेरि क्यु वानमा भयो त्यसपछि एएबी सरी एएए भयो हो ल अब हाम्रो चाहिँ अब मैले यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि ल अब यो स्ट्रिङ चाहिँ एक्सेप्ट गर्नुपऱ्यो किन गर्नु पऱ्यो लेट्सी त प्याटर्न त छ नि बिएएएको प्याटर्न त छ नि त ल सी एक्सेप्ट गर्छ कि गर्दैन यहाँ बिडिट भयो क्युवनमा गयो क्यु वानबाट एडिट गरेँ क्युटुमा गऱ्यो क्यु टूबाट एडिट गर्दाखेरि क्यु थ्रीमा हो त्यसपछि क्यु थ्रीबाट रीड गर्नुपऱ्यो q3 थ्रीबाट बी रिड गर्नु पऱ्यो क्यु वानमा गयो त्यसपछि ए रिड गर्नु पऱ्यो क्यु टूमा त्यसपछि ए रिड गर्नु पऱ्यो क्यु थ्रीमा त्यसपछि ए रिड गर्दा क्यु फोरमा जुन चाहिँ स्ट्रिङ सकिँदाखेरि क्यु फोरमा गएर बसेको छ सो हाम्रो चाहिँ क्यु को लागि यसरी हाम्रो को बाटो पनि क्यु वानमा जोड़ जोडिदियौँ अब लास्ट वान क्यु को लागि दुईटा बाटो चाहिएको छ जुन चाहिँ ए को बाटो पनि छैन को बाटो पनि छैन अब के गर्ने त है त ल अब मैले ल यो योभन्दा पछाडि के के छ पट्टि के के छ बी ए ए ए, ए, ए छ होइन ल मैले यहाँ सपोज मैले ए राख दिए भने यहाँ ए लगाएर सेल्फ राख दिए भने के हुन्छ त एक्सेप्ट गर्छ गर्दैन हजुर गर्दैन गर्छ गर्दैन एक्सेप्ट त गर्छ तर हाम्रो यो एक्सेप्ट चाहिँ गर्छ किन गर्छ भन्दाखेरि म तपाईलाई भन्दिन्छु क्वेशन अनुसार यो चाहिँ एक्सेप्ट चाहिँ गर्छ हो यदि मैले यहाँ सेल्फ सेल्फुफ लगाए भने कोइ एक्सेप्ट गर चाहिँ गर्छ तर कोइसन अनुसार मिल्यो त मिलेन मिले अब त्यसको लागि के गर्छौँ प्लेटी है त ल अनुसार पनि मिलाउनु छ तर हाम्रो एक्सेप्ट पनि गराउनु छ त्यसको लागि यसको फर्दर सोल्युसन छ सो अब हेरौँ त के हुँदो रहेछ है त ल अब यसको लागि ए हेर त बिएएए तिनवटा ए भयो अब मैले ए थप्नु छ फेरि ए थपेपछि फेरि अब ए थपेँबाट ए थपेर यहाँ क्यु जिरोमा लग्यो भने बिएएए त हुन्छ नि ए थप दिए फेरि अब ए थपेर यसरी के यो ए थपेर डाइरेक्ट यसरी क्यु जिरोमा लगिदिएँ हो क्यु जिरोमा लगिदिए क्यु जिरोमा लगिदिएपछि क्यु जिरोमा लगिदियो भने यहाँ त ए थपेर क्यु जिरोमा लगिदिए त्यसपछि अब हामीले बिएएए त पाइहाल्यौँ नि त होइन हो क्युब जिरोबाट यसरी बाटो लगिदिने क्यु जिरो सरी क्युब फोरबाट क्यु जिरोमा बाटो लगिदिने सकिगयो काम हो ए को लागि बाटो सकियो अब बीको लागि पनि त्यस्तै चाहिएको छ हामीलाई ल अब अघि ए को काम गरेको छौँ अब बीको लागि गरौँ न त के हुँदो रहेछ ए छ अब मैले बी थपिदिएँ हो बी थप्दाखेरि अब हाम्रो चाहिँ तिनवटा ए मिसिङ छ तिनवटा ए मिसिङ छ भनेपछि एउटा दुईवटा तिनवटा तिनवटा मिसिङ ए त छ नि त्यहाँ क्युवानमा डाइरेक्ट गएर जोड दिने सकिग्यो त क्यु वानमा यसरी गएर जोड दिने जुन चाहिँ के को बाटो रहेको छ भन्दाखेरि बीको बाटो रहेको छ सकियो तिनवटा ए आइहाल्यो त सकिग्यो त जसरी लास्टमा हाम्रो चारवटा जुन चाहिँ बिएएए त चाहिएको त भइहाल्यो त ल डायग्राम भइसक्यो अब हेरौँ त फेरि पनि म तपाईँलाई एक्सप्लेन गरिदिन्छु चिन्ता गर्नु पर्दैन है त ल अब यो स्ट्रिङ चाहिँ हाम्रो एक्सेप्ट गर्नुपऱ्यो बिएएए क्यु फोरमा गएर सकियो हो यो लुप, आई पाला चा। यो लुप लुपेन है फेरि तपाईँलाई कन्फ्युज हुन सक्नुहुन्छ यो लुप होइन है ल अब यो पनि एक्सेप्ट गर्नुपऱ्यो त्यसपछि के छ ए छ बी छ त्यसपछि ए छ ए छ ए छ क्यु फोरमा गयो त्यसपछि यो हेरौँ त ए छ आफैमा फेरि पनि ए छ आफैमा त्यसपछि बी छ क्यु फोरमा त्यसपछि ए छ क्यु टूमा त्यसपछि बी छ कहाँ गयो क्यु वानमा त्यसपछि ए छ क्यु टूमा त्यसपछि बी छ क्यु वानमा त्यसपछि ए ए ए सकिँदाखेरि के फोनमा आएर सकिएको छ हेर्न सक्नुहुन्छ लास्टमा है त ल यसरी नै रहेको छ हाम्रो क्वेसन नम्बर बीमा जुन चाहिँ के भनेको छ भन्दाखेरि इन्डिङ विथ बिएएए भन्दैछ यसरी गर्ने है त ल ल अब हामी चाहिँ यो सीतर्फ लाग्दिन्छ यो वानको क्वेसन नम्बर सीतर्फ लाग्नेछ जुन चाहिँ अलरेडी तपाईँहरूले ए र बीको हेरिसक्नुभयो होला र अब क्वेसन नम्बर सीमा भन्न खोजेको चाहिँ के पहिला कोइसन बुझौँ अनि त्यसपछि है त ल डायग्रामतर्फ लाग्छ कोइसनमा के के भनिएको छ क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि बिगिन अथवा एन्ड सुरुवात स्टार्टिङ अथवा एन्डिङ चाहिँ तपाईँहरूको डबल लेटर एए हुनु पऱ्यो कि त बिबी हुनुपऱ्यो अगाडि एए हुनु पऱ्यो कि त तपाईँहरूको बिबी हुनुपऱ्यो स्टार्टिङ विथ हेर्नु त बिगिन अथवा इन्ड विथ डबल लेटर भनेर रहेको छ है त ल कोइसन त यो भयो अब यसको डायग्राम कसरी बनाउँछ त पहिला अब डायग्रामतर्फ न त है त ल लेट्स डायग्राम चाहिँ कसरी हुने भयो त कसरी बनाउनु रहेछ त पहिला डायग्रामतर्फ लाग त वानको सीको रहेको छ है त ल अब यसमा चाहिँ तपाईँहरूको क्वेसनमा के भनेको छ तपाईँहरूको कि त एए कि त बिबी बिगिन अथवा इन्ड भनेको छ होइन ल लेटे क्यु जिरो भयो है त यो स्टार्टिङ इलिमेन्ट भयो मानौँ सपोज तपाईँहरूको लागि ल ला, क्यु वान यहाँ भयो भने क्यु टू यहाँ भयो ल सपोज यो चाहिँ तपाईँहरूको एएबाट भएको छ एएबाट स्टार्टिङ भएको छ लास्टमा जेसुको या सुनो प्रब्लम है त यहाँ क्वेसनमा के भन्नु छ बिगिन अथवा इन्ड भएको छ नि त तपाईँहरूको ए डबल एबाट स्टार्टिङ भयो हो तपाईँहरूको एनएफएमा सरी डिएफएमा के हुन्छ भन्दाखेरि तपाईँहरूको यहाँ त दुइटा स्ट्रिङ युज गर्न भनिएको छ यहाँ माथि नै हेर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँहरूको ए कोमा बी युज गर्न भनिएको छ सो हामीले क्यु जिरोमा ए को त बाटो युज गर्यौँ तर बीको बाटो युज गरेको छैन हो त्यसको लागि अब के गर्छौँ त अब ल अब हाम्रो चाहिँ Uh, तपाईँहरूको अब इन केस यहाँ चाहिँ बी आयो भने के गर्नु त तपाईँहरूको बी डबल बीबाट इन्डिङ पनि हुनसक्छ नि त सो अब के गर्छौँ भन्दाखेरि क्यु थ्री यहाँ चाहिँ तपाईँको क्यु फोर हुने भयो र अब चाहिँ यो चाहिँ इन केस तपाईँहरूको डबल बीबाट इन्ड भयो भने सरी इन्डिङ अथवा तपाईँहरूको सुरुवात भयो भने यो चाहिँ यो पनि तपाईँहरूको हुने भयो यस्तो खालको स्टिङ पनि हुने भयो अब अरू पनि बाँकी छ चिन्ता नगर्नु होला म तपाईँलाई फुल एक्सप्लेनेसन गरिदिन्छु चिन्ता गर्नु पर्दैन है त ल सी अब चाहिँ यतिमा तपाईँलाई भन्न खोजेको चाहिँ के हो है त कोइसनमा चाहिँ तपाईँहरूको के भनेको त इन्ड सरी बिगिन अथवा इन्ड है त मानव तपाईँहरूको सुरुवात एएबाट भयो लास्टमा जेसुको यास नो टेन्सन है त ल पछाडि पनि तपाईँहरूको बी के तपाईँहरूको बिबीबाट नै हुनसक्छ नि त सुरुवात चाहिँ डबल बीबाट भयो लास्टमा जेसुको यास नो टेन्सन है त ल भन्न खोजेको चाहिँ फर्स्ट र सेकेन्ड प्लेसमा तपाईँहरूको बिबी आएको छ र लास्टमा जेसुको यास नो टेन्सन हाम्रो क्वेसनमा के भनेको त सुरुवात अथवा इन्डिङ भनेको छ नि त अर पनि भनेको छ नि त ल ए ए सरी बिबीको केसमा ए ए पनि आउने भयो होइन ल पछाडि चाहिँ जेसो स्नो टेन्सर यो ती भयो ल अब हामीले चाहिँ यहाँ त दुइटा बाटो युज भयो यहाँ पनि एउटा बाटो बाँकी छ एकको बाटो बाँकी छ ल लेट्सी अब यसको पनि एउटा बा एउटा बाटो बाँकी छ है त ल लेट्सी के के हुँदो रहेछ ल यहाँ त क्यु फोर भयो अब क्यु फाइभको गरिदिन्छु यहाँ ल सपोज यहाँ त ए को बाटो भयो अब यहाँ ए को बाटो युज भयो यता पनि एकको बाटो युज भएको छ अब बीको बाटो युज भएको छैन है त ल लेट्छ तपाईँहरूको यो चाहिँ क्यु फाइभ भएपछि यो क्यु सिक्स भयो है त ल सपोज यो ल सुरुवात एबाट भयो तपाईँहरूको के भनेको छ कोइसनमा अगाडि जेसुकै हाल्छ भन्नुपर्दा अगाडि अथवा पछाडि के डबल एबाट हुनु पऱ्यो भनेको छ सो अगाडि ए आयो पछाडि चाहिँ तपाईँहरूको डबल बी आयो पछाडि डबल बी आयो यो पनि एक्सेप्ट गर्नुभयो नि त होइन ल फेरि पनि तपाईँलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन पहिला कस्तो खालको स्ट्रिङ एक्सेप्ट गर्छ तपाईँलाई स्ट्रिङ लेखिदिउँ त डबल एए हुनुभयो हो था था। बी -ए -ए डबल बिबी हुनुभयो अथवा एबिबी पनि हुने भयो हो डबल पछाडि त हो नि त यो हेर्नु त जसरी पनि भएको छ नि त अथवा बिएए पनि हुने भयो तपाईँहरूको डबल लेटर बिगिन अथवा इन्ड भनेको छ नि यस्तो खालको हुने भयो अरू पनि थुप्रै केस हुनसक्छ चिन्ता नगर्नुहोला तपाईँहरूले बुझाउने काम चाहिँ मेरो रहेको छ है त ल सी यो पनि भयो अथवा बी ए ए ए जति पनि ए हुन सक्छ हैन अथवा तपाईँहरूको ए बी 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 जति पनि बी हुन सक्छ हैन ल सी अब यो केसमा गरौँ त यो केसमा हेरौँ त यो केसमा ए बी यता भयो यता बी भयो फेरि अर्को एता लुप लगाएर बी यो पनि एसेट हुन्छ हो यो स्ट्रिङ एसेट हुन्छ अब यसको पाल ए को पाल यो बी यता भयो यो चाहिँ बी यता भयो अब ए को बाटो चाहिएको छ हो ल ए, में ए, ए, ना, ए को बाटो चाहिएको भयो यो क्यु सिक्स अब यहाँ चाहिँ मैले क्यू सेभेन बनाइदिन्छु यो चाहिँ तपाईँहरूको के को बाटो ए को बाटो भयो हो र यहाँ चाहिँ अर्को स्टेट क्युएलाई मैले फाइनल स्टेट बनाइदिन्छु जुन चाहिँ यहाँ ए भयो र अब यता सरको आफैमा लुप लगाएर ए भयो ल लेट्छु यो एक्सेप्ट गर्छ कि गर्दैन ए अर्को ए यहाँ र आफैमा ए लुप लगाएर ए भन्नुपर्छ डबल ए त आएकै छ नि त होइन त जताबाट ए हेर्दा नै लास्टमा डबल ए त आएकै छ नि सो ए तको बाटो पनि भयो हो बीको डबल बीको बाटो लास्टमा डबल बी आए भने पनि भयो हो अथवा तीनटा बी आए पनि भयो नो प्रब्लम ल यति भएपछि अब अर्को हेरौँ त ल लेट्छ अब यसको पनि दुईवटा बा सरी एउटा बाटो बाँकी छ यसको पनि एउटा बाटो बाँकी छ यसको पनि बीको भयो अब ए को बाटो बाँकी छ होइन अब त्यसको लागि के के गर्छौँ लेट्छ है त ल इनकेस ए अब रिजेक्सनको कुरा गरौँ न त बी ए अब यहाँ त बीको बाटो बाँकी छ होइन त बी ए बी भयो भने के गर्ने रिजेक्ट गर्ने होइन फेरि एउटा अझै पछाडि बी थप्यो भने के गर्ने एक्सेप्ट गर्ने भन्नुको अर्थ अब क्यु सेभेनलाई मैले क्यु फाइभमा यता लगिदिएँ बी भनेर है त ल बी ए र यहाँबाट यता गयो बी है त यो तिनवटा यो स्ट्रिङ तिनवटा भएपछि के गर्ने रिजेक्ट गर्ने जुन चाहिँ क्यु फाइभमा भएको छ र अझै एउटा पछाडि बी थप्यो भने के गर्ने एक्सेप्ट गर्नुपर्ने जुन चाहिँ क्यु सिक्समा गयो एक्सेप्ट भयो हो ल सी अब फेरि अब यताको पालो गराइदिउँ न त ल सी है त ल यो ए भयो अब फेरि यो बी भयो अब इनकेस तपाईँहरूको यहाँ ए भयो भने के गर्ने ए, ए रिजेक्ट गर्नुपऱ्यो हो फेरि एउटा अझै ए थप्दियो भने के गर्ने एक्सेप्ट गर्नुपऱ्यो हो सो अब के गर्छौँ भन्दाखेरि ए बी क्यु फाइभबाट क्यु सेभेनमा यसरी गरेर ए लगाइदिन्छौँ र क्यु सेभेनबाट ए रिड गर्दा क्युब एटमा पुग्यो जुन चाहिँ यो स्ट्रिङ एक्सेप्ट गर्यो है त फेरि पनि तपाईँलाई भनिदिन्छु चिन्ता गर्नु पर्दैन यो ए यो पनि बी अर्को चाहिँ ए रिड गर्दाखेरि क्यु फाइभबाट ए रिड गर्दा क्यु सेभेनमा पुग्यो क्यु सेभेनबाट ए रिड गर्दा ए क्युब एटमा पुग्यो जुन चाहिँ फाइनल स्टेपमा पुगेको छ हो ल अब यसको चाहिँ तपाईँको ए को भयो यसको पनि बीको भयो अब यो दुइटाको एक हुन्टा बाटो बाँकी छ होइन ल लेटी के के हुँदो रहेछ है त ल सपोज तपाईँहरूको यो बी छ यो पनि ए भयो यो पनि ए भयो यो पनि ए भयो र इन केस यहाँ बी भयो भने के गर्ने लास्टमा बी भयो भने के गर्ने रिजेक्ट गर्नुपऱ्यो होइन अब फेरि एउटा अझै बी आयो भने के गर्ने एक्सेप्ट गर्नुपऱ्यो हो सो क्युब एटबाट क्युब फाइभमा लगिदिने डाइरेक्ट यसरी गरेर बी भनेर स्टेटबाट लगिदिने है त ल यति भयो भने के गर्ने रे रिजेक्ट गरिदिने हो अथवा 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 तपाईँहरूको बी ए ए बी भयो भने के गर्ने रिजेक्ट गर्ने होइन ल लेख्थ्यो ले, ले, क्यु जिरोबाट बी रिड गर्दा क्यु थ्रीमा सकियो क्यु थ्रीबाट ए रिड गर्दा क्यु सेभेनमा सकियो अब क्यु सेभेनबाट ए रिड गर्दा क्यु एटमा पुग्यो हो अब क्यु एटबाट बी रिड गर्दा क्यु फाइभमा जुन चाहिँ ड तपाईँहरूको डबल सर्कल होइन रिजेक्ट भयो अब फेरि यहाँ एउटा अझै बिड थप्यो भने के गर्ने एक्सेप्ट गर्नुपऱ्यो सो यहाँबाट बी रिड गर्दा क्यु सेभेनमा फाइनल स्टेपमा पुग्यो एक्सेप्ट भयो हो, हो? हो? यो पनि एक्सेप्ट भयो अब यसको पालो गरौँ न त के हुँदो रहेछ यो चाहिँ तपाईँको ए भयो यो पनि बी भयो यो पनि बी भयो र इन केस क्यु सिक्समा तपाईँहरूको ए को बाटो छैन अब ए भयो भने के गर्ने रिजेक्ट गर्ने हो सो रिजेक्ट गर्नको लागि क्यु सिक्सबाट क्यु सेभेनमा यसरी गरेर इ ल्याइदिने हो र इन केस एउटा अझै थप के गर्ने एक्सेप्ट गर्नुपर्ने हो ल अब यतिको कुरा गरौँ न त हो ल क्यु

एक्सेप्ट भयो स्ट्रिङ सकिँदाखेरि एक्सेप्ट भएको छ यो चाहिँ डायग्राम अलि नराम्रो पनि भएको होला र डायग्राम क्लियरली यहाँ रहेको छ है त ल क्लियरली रूपमा हेर्न सक्नुहुन्छ यता डायग्राम है त हो यति डायग्राम रहेको छ क्लियरली रूपमा यो डायग्राम र यो डायग्राम एउटै रहेको छ तपाईँले बुझाउनको लागि यस्तो हो र मेरो नोटमा पनि तपाईँहरूले भेटाउन सक्नुहुन्छ क्लियरली वेमा है त ल आई थिङ्क तपाईँले बुझिसक्नु होला र यसमा अरू कुनै पनि बाटो रहेन किन बाटो रहेन भन्दाखेरि तपाईँहरूको ए र बीको मात्रै युज भएको छ नि त युज गर भनेर सोधिएको छ क्युजुरोको बाटो ए र बी भयो यसको पनि ए र बी भयो यसको पनि बी यता ए यता गएको छ यसको पनि बी आफैमा ए यता गएको छ यसको पनि ए आफैमा बी यता गएको छ सबैको चाहिँ दुई दुईवटा बाटो रहेको छ सो सकियो काम हाम्रो है त ल यही हो तपाईँहरूको यो क्वेसन नम्बर सीले भन्न खोजेको चाहिँ डबल लेटर बिगिन अथवा इन्डबाट एएबाट अथवा बिबीबाट सुरुवात हुनुपऱ्यो कि त इन्डिङ हुनुपऱ्यो भनेर कोइसन सोध्यो भने यसरी गर्ने रहेछ है त ल आई थिंक तपाईँले यो कोइसन बुझिसक्नु होला र यदि तपाईँलाई कुनै पनि कन्फ्युजन डाउटहरू भएको भए मलाई पर्सनली म्यासेज गरेर सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ यसमा कुनै पनि आपत्ति भएर र फर्दर भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला लाइक लाए। लाए। सेयर कमेन्ट गर्न होला सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ हस्त थ्याङ्क यू नमस्ते सी सियु सुन